के मान्छे मरेपछि स्वर्ग जान्छ, के कोही मान्छेलाई भेट्नु भएको छ जो स्वर्ग गएर फर्किरहेका छन्। साथीहरु, आजको श्रृंखलामा हामीले यही विषयमा कथा लिएर आएका छौँ। आजको कथा एकदमै राम्रो अनि ज्ञानवर्धक पनि छ, त्यसैले अन्तिम सम्म सुन्नु होला। अब सुरु गरौँ है त। एक गाउँमा एक बुढो मानिस थिए, उसको एक छोरो थियो जसको नाम रोहन थियो। ती बुढो मानिसको चाहना थियो मरेपछि स्वर्ग जानुपर्छ, त्यसैले सधैँ भगवानलाई कामना गर्ने गर्थे। यसका लागि उसले हरेक दिन गरिब दुखीलाई खाना खुवाउँथे र चन्दा पनि दिन्थे। अचानक एक दिन त्यो बुढो मानिसको मृत्यु भयो। छोरा रोहनलाई थाहा थियो कि मेरो बुबा आफ्नो मृत्युपछि स्वर्ग जान चाहनुहुन्छ। रोहनले आफ्नो बुबा स्वर्ग गएको छ कि छैन भनेर बुझ्न चाहन्थे, तर बुझ्ने कसरी? आजसम्म मरेपछि कोही पनि आएको छैन कि म स्वर्ग गएर फर्केर आए भने। रोहन यस विषयमा धेरै मानिस तथा विद्वानहरूसँग कुरा गरिसकेका थिए। त्यसैले एक दिन गाउँका एक विद्वानले भने, ज्ञानी गौतम बुद्ध हुनुहुन्छ, उहाँलाई थाहा छ कि मानिसको मृत्युपछि स्वर्ग जान्छ कि जाँदैन भनेर, अनि यदि स्वर्ग जानुभएको छैन भने उहाँले पठाउनुहुनेछ। यो सुनेपछि रोहनलाई गौतम बुद्धको बारेमा जान्न मन लाग्यो, भेट्न मन लाग्यो। त्यसैले रोहन गौतम बुद्धको खोजीमा हिँड्यो। धेरै दिनको खोजीपछि एक दिन गौतम बुद्ध एउटा विशाल नदीको अगाडि एउटा रुखमुनि बसिरहनु भएको थियो। रोहन गएर बुद्धलाई नमस्कार गरे। गौतम बुद्धले नमस्कार फर्काउँदै भन्नुभयो, बालक तिमी को हौ, कहाँबाट अनि किन आयो? यो सुनेपछि रोहनले भने, गुरु मेरो नाम रोहन, म दुई दिन हिँडेर यहाँसम्म आएको हुँ। मैले सुने हजुरले हरेक समस्याको समाधान दिनुहुन्छ, त्यसैले हजुरलाई खोज्दै यहाँसम्म आएको छु। यति सुनेपछि बुद्धले भन्नुभयो, बालक के समस्या पर्यो तिमीले, के बुझ्न चाहन्छौ तिमी? रोहनले भने, गुरु मेरो बुबा एक असल मानिस हुनुहुन्थ्यो, उहाँले गरिब दुखीलाई सहयोग गर्नुहुन्थ्यो, चन्दा दिनुहुन्थ्यो, बाचुन्जेलसम्म सबैलाई साथ सहयोग गर्नुभयो, अनि उहाँको इच्छा थियो मरेपछि स्वर्ग जाने। केही महिना अगाडि मेरो बुबाको देहान्त भयो, म जान्न चाहन्छु कि उहाँ स्वर्गमा जानुभयो कि जानुभएको छैन, म यो जान्न चाहन्छु गुरु। गौतम बुद्धले केही भन्नु अघि फेरि रोहनले भन्यो, गुरु स्वर्ग जानलाई मैले केही गर्न सक्छु र के मेरो बाबालाई स्वर्ग पठाउन कुनै विकल्प छ? यो सुनेपछि गौतम बुद्ध केही समय मौन हुनुभयो अनि भन्नुभयो, बालक अब म के गरौँ? तिमीले ममाथि यस्तो कडा प्रश्न गर्यो कि तिम्रो प्रश्नको उत्तर अहिले दिन सक्दिन, त्यसैले तिमीले एक काम गर, आज घर जाऊ, एक हप्तापछि आऊ, आउने बेला एउटा माटोको भाँडो लिएर आऊ, तर त्यो माटोको भाँडोमा आधी ढुङ्गा भर अनि आधी घिउ भरेर ल्याए, म तिम्रो समस्याको सबै हल दिनेछु। यो सुनेपछि रोहन हुन्छ गुरु भनेर घर फर्किए। जङ्गलको बाटो फर्किँदै गर्दा मनमा अनेक विचारहरू प्रश्नहरू आएको थियो। उसलाई एक हप्ता कहिले बित्छ आतुर लाग्दै थियो। समय बित्दै गयो, रोहन एक माटोको भाँडोमा ढुङ्गा र घिउ भरेर गौतम बुद्धको आश्रममा गए। बेलुकाको करिब 4 बजेको थियो। गौतम बुद्धले नदीमा नुहाउँदै हुनुहुन्थ्यो। रोहनले केही समय नदीको छेउको पोखरी अगाडि कुरेर बसे। केही समयपछि बुद्ध नुहाएर आउनुभयो। रोहनले नमस्कार गर्दै माटोको भाँडो देखाए। रोहनले त्यो माटोको भाँडोमा आधी माटो आधी घिउले भरेर बाँधेका थिए। धेरै मुस्किलले माटोको भाँडो उठाएर गौतम बुद्धको अगाडि उभिएका थिए। रोहनलाई देखेर गौतम बुद्धले भन्नुभयो, बालक तिमी त्यो माटोको भाँडोलाई बोकेर 3 पटक तालको वरिपरि घुमेर यहीँ आऊ। रोहनले माटोको भारी भाँडो बोकेर 3 पटक तालको वरिपरि घुम्यो अनि गौतम बुद्धको अगाडि उभिए। रोहन निकै थाकेको थियो। गौतम बुद्धले उसको अवस्था र दृढ संकल्प देखेर फेरि भन्नुभयो,
बालक, अब तिमीले यो तालमा गएर पानीमा हिँड, जबसम्म पानी तिम्रो छातीसम्म पुग्दैन। यो सुनेपछि रोहन भारो बोकेर पानीभित्र पस्यो। रोहन पानीमा जाँदै थिए, उसको छातीसम्म पनि भित्र डुबिसकेको थियो, तर पनि त्यो माटोको भारो पानीमा राखेको थिएन। त्यो देखेपछि गौतम बुद्धले भन्नुभयो, अब बिस्तारै भारो पानीभित्र राख। माटोको भारो पानीभित्र डुबिसकेको थियो। यतिकैमा गौतम बुद्धले एउटा लट्ठी उठाउनु भयो अनि उसको नजिक फ्याँकेर भन्नुभयो, यो लट्ठीले एउटै प्रहारमा भारोलाई फुटाऊ। यदि माटोको भारो फुटेर ढुङ्गा तैरिन थाल्यो र घिउ डुब्न थाल्यो भने सम्झ तिम्रो बुबा स्वर्ग जानुभयो, होइन भने तिमीले बुझिहाले। भारो पानी मुनि थियो र रोहन थाकेको थियो, अनि माटोको भारोलाई एक झट्काले हान्दाखेरि फुटाउन गाह्रो पनि थियो। रोहन त्यहीँ उभियो र तयार भयो। उसले आफूले चिनेका सबै देवताहरूको नाम लियो अनि नमन गर्दै आफ्नो सास रोक्यो। रोहनले एक लाठी भारोमा प्रहार गर्यो, माटोको भारो फुट्यो र घिउ पानीमा तैरियो। रोहनले यो दृश्य हेर्दै थिए अनि सोचे, अब के गर्यो। उसले गौतम बुद्धतिर हेऱ्यो, ढुङ्गाहरू पानीमा डुबिरहेको थियो। रोहन निराश हुँदै थिए। त्यसपछि ऊ फर्केर बुद्धको नजिक आउन थाल्यो। पानीबाट बाहिर निस्किने बित्तिकै उसको दिमागमा अनेक प्रश्न थियो। गौतम बुद्धको नजिक आए अनि सोधे, गुरु, हजुरले भन्नुभयो घिउ डुब्छ र ढुङ्गा तैरिन्छ, यो कसरी सम्भव छ? प्रकृतिको नियम नै यस्तो छ कि ढुङ्गा मात्र डुब्न सक्छ, घिउ तैरिन सक्छ। के तपाईँले मलाई धोका दिनुभयो? यो सुनेपछि गौतम बुद्धले भन्नुभयो, बालक, तिमीले प्रकृतिको नियमको बारेमा यति धेरै जानेको रहेछौ, अनि तिमीलाई समस्या के छ? अनि तिमीले के बुझ्यौ? यदि तिम्रा बुबा घिउ जस्तै हुनुहुन्छ भने उहाँ माथि जानुहुनेछ या स्वर्गमा जानुहुनेछ। यदि उहाँ ढुङ्गा जस्तै हुनुहुन्छ भने उहाँ तल जानुहुन्छ या नर्कमा जानुहुन्छ। म यसको बारेमा के भन्न सक्छु र के नै गर्न सक्छु? म पनि तिमी जस्तै। अब तिमी यसको बारेमा सोच्दै नसोच, जाऊ, तिमी धेरै थकित भएको छौ, घर गएर आराम गर। यति सुनेपछि रोहनले भने, गुरु, त्यसो भए हामी मनुष्यले भन्न सक्दैनौँ कि मरेपछि स्वर्ग गइन्छ कि नर्क। फेरि बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, बालक, हामी यति भन्न सक्छौँ, यदि मानिसले बाचुन्जेल कसैलाई दुःख दिँदैन, सधैँ साथ सहयोग गरिरहन्छ, सहयोगको भावना राख्छ, ती मानिस मरेपछि पनि पक्कै राम्रै हुन्छ। किनकि राम्रो मानिसलाई मरेपछि पनि जिउँदा मानिसहरूले सम्झिने गर्छ, उसको साथ सहयोग सम्झिने गर्छ। यति सुनेपछि रोहनले आफ्नो प्रश्नको उत्तरहरू पाएका थिए, त्यसैले गौतम बुद्धलाई नमन गर्दै त्यहाँबाट फर्किए। साथीहरू, आजको यो कथाले भन्न खोजेको यो छ कि मरेपछि मान्छे कहाँ जान्छ भनेर कसैले भन्न सक्दैन, न त यसमा कुनै जादु नै छ। यो कर्मको फल हो। राम्रो कर्म गर्छ भने स्वर्ग जान्छ, नराम्रो कर्म गर्छ भने अवश्य नर्क जानेछ। हरेक मानिसलाई आफ्नो कर्मको ज्ञान हुनुपर्छ।